आज हाम्रो यो चिम्नी देउराली जिपी हाम्रो खरसाङ ब्लकमा 14 जिपीमा आज हाम्रो एउटा यो चिम्नी देउराली जिपी चाहिँ हाम्रो पार्टीको बोर्ड गठन भएको छ र यो बोर्ड गठन बनाउनु धेरै एकदमै कठिनाई जस्तो एउटा परिस्थिति आएको थियो है, र पनि हामीलाई त्यसलाई डटेर आज हामीलाई पैसामा किन्ने एउटा हामीलाई मेन्टली टर्चर होइन, र त्यसै कारण हामी 4 दिन त हामी अन्डरग्राउन्ड भयौँ र आज मेरो हाम्रो पार्टीका केन्द्र समितिका साथै हाम्रा पार्टी अध्यक्ष जति पनि हाम्रा के अरे खरसाङ ब्रान्च दार्जिलिङ ब्रान्च सम्पूर्ण टिमले नै हामीलाई आज सहयोग र साथले आज हामी हाम्रो यो बोर्ड बनाउनु एकदमै सक्षम बन्यौँ। हजुर, यो चाहिँ हाम्रो पार्टीले चाहिँ आज हजुर बोर्ड र जुन चाहिँ तपाईँहरूलाई भर्खर भन्दा हुनुहुन्छ प्रलोभन देखाउने काम भयो है, यो मानसिक यातनाहरू दिने कामहरू भयो भने कस्तो प्रकारको कसको पक्षबाट चाहिँ तपाईँहरूलाई यस्तो प्रकारको दबाउहरू दिने काम भयो? हामीलाई चाहिँ अब अहिलेको यो रुलिङ पार्टी प्रजातान्त्रिक मोर्चा र विशेष गरेर चाहिँ मलाई एउटा जल जीवन मिसनको एउटा यो कार्यमा चाहिँ मैले अलिकति जनताले यो गुनासो गर्दाखेरि चाहिँ म पनि त्यहाँ अलिकति इन्भल्भ भएको थिएँ। किन भन्दाखेरि म खरसाङको एउटा हाम्रो पार्टीको जनरल सेक्रेटरी त्यो पक्षमा मेरो पार्टीको केटरले बोलाउँदा म त्यहाँ उपस्थित हुँदा चाहिँ मलाई एउटा मुद्दा पनि उहाँहरूले हालेर चाहिँ मलाई एकदमै यो पुलिस प्रशासनदेखिले पनि एकदमै टर्चर र विशेष गरेर मलाई पुलिसकोमा जाँदाखेरि पनि पुलिस प्रशासनले पनि यो केसमा इन्क्वायरी नगरेर उहाँहरू पार्टीको क्याडर जस्तो भएर मलाई उहाँहरूले पार्टीको क्वेसन मात्रै गर्ने र मलाई पिन्डल भिलेज समेत पनि मलाई लगेर गयो र पिन्डल भिलेजमा पनि म श्रीमान अनित थापाज्यूसँग पनि बसेँ र मैले उहाँलाई भने ठिकै छ म एक्लैले मैले यो भोट जितेको होइन, मेरो जनताले जिताएको हो मलाई र म जनतासँग मलाई 2 दिन बाद म जनतासँग सरसल्लाह लगाएर तपाईँलाई बात गर्नेछु भन्दाखेरि चाहिँ मैले बिहान आएर मेरो जनता साथै मेरो पार्टीको केन्द्र समितिहरूसँग सरसल्लाह गर्दाखेरि चाहिँ हामीले हाम्रो पार्टी हामी नत्याक्ने साथै हामी भ्रष्टाचारमा नजाने हामीले एउटा विकल्प लिएर चाहिँ हामी 4 दिन चाहिँ अन्डरग्राउन्ड भएर र साथै मेरो हाम्रो पार्टीका लोयरहरूलाई पनि धन्यवाद दिन चाहन्छु उहाँहरूको प्रयासले हिजो मलाई बेल गराएर चाहिँ आज मैले शपथ ग्रहण गर्नु पाएँ र हाम्रो पार्टी जस्तो हाम्रो गठबन्धनबाट हाम्रो 2 जना थियो र पनि उहाँहरूले पनि आज हामीलाई साथ हाम्रै पार्टीको सदस्य उहाँहरूले पनि हुन्छु भनेर उहाँहरूले सम्पूर्ण विकल्प लिएर चाहिँ आज हाम्रै पार्टीको हामीले भोट गठन गऱ्यौँ। अहिलेका जिटिए प्रमुख कार्यपाल अनित थापासँग पनि बसिसके भन्दा हुनुहुन्छ, त्यसो पनि तपाईँले जुन यहाँनिर स्टेटमेन्टमा तपाईँको भनाइअनुसारले गाउँमा गएर म यो गाउँको सहमति लिएको बादमा यदि गाउँले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सहमति जनाएको खण्डमा जनाएको भए त्यति बेला तपाईँको स्टन्ट के रहन्थ्यो? होइन, मेरो पुरा विश्वास थियो कि मेरो जनताले मान्दैन मलाई पनि थाहा थियो, तर म त्यो महल जुन एउटा यो पिन्डल भिलेजबाट चाहिँ म कसरी निक्लिनुपर्ने मैले पनि यसो दिमाग लगाएर चाहिँ म भोलि जनतासँग कुरा म त्यहाँ एउटा निक्लिनुसँग थियो, त्यहाँबाट निक्लेपछि मेरो जनताले त मलाई भन पनि साथ दिइरहेको छ, जनताले हाम्रो जनता मान्दैन भनेर मलाई थाहा थियो, किनभने यो चिम्नी देउरालजीपी भनेको नै हाम्रो सभासद इलेक्सनदेखि हाम्रो पार्टीको गढ हो, यो खरसाङमा चाहिँ यो चिम्नी देउराले चाहिँ हाम्रो पार्टीको गढ हो, यसैले पहिलादेखि नै भन्दैछु हामी बिक्री हुँदैन र बिक्नेहरूलाई पनि यही भन्न चाहन्छौँ कि आज जनताको होइन मतलाई चाहिँ यसरी निलामी नगरोस्, हामीले त गरिनँ, हामी त्यो पैसाको लोभ लालच गर्दैछ नै, यो कुर्सी भनेको कुनै ठुलो कुरो होइन, भोलि जातिको लागि केही गर्नुपर्छ भने हामी यो कुर्सी त्याग्नु पनि तयार छौँ र आज एउटा पाहाडमा जो असल नेतृत्व जुन अजय एडवर्डको जुन भिजन छ र भोलिको दिनमा पाहाडलाई सही दिशा लान्छ भन्ने एउटा उहाँको सोचलाई नै हामीले मन पराएर चाहिँ उहाँलाई साथ दिएको हो। आउने भविष्यमा चाहिँ म यो जति पनि अहिले इन्डिपेन्डेन्सहरू बस्नुभएको छ कता पनि तपाईँ ढलफल नहुनुहोस्, सदैव हाम्रो पार्टी सधैँ अजय एडवर्ड र हामी सधैँभरि तपाईँहरूको साथमा हुनेछौँ, यो मेसेज दिन चाहन्छौँ। हजुर, यो पछिल्लो समयलाई दार्जिलिङ नगरपालिकालाई नै हेरौँ भने नगरपालिकामा हाम्रो पार्टीले बोर्ड गठन गरेको थियो तर पछि आएर बोर्ड फेरि विघटन हुन पुग्यो है, अहिलेका सत्ताधारी पार्टीको हातमा जान पुग्यो र अहिले तपाईँहरू जुन हाम्रो पार्टीको बोर्ड गठनमा तपाईँहरू हुनुहुन्छ, भोलिको दिनमा यो फेरि पनि यो पलटवार हुने हो कि यो माथि चाहिँ कसरी किटन गर्न सक्छ कि नागरिकले कसरी विश्वास गर्न सक्छ तपाईँहरूमाथि? हामी तपाईँको च्यानल मार्फत नै भन्छौँ, हामी जो 3 जना छौँ हामी एकदमै यो बोर्ड 5 वर्ष त के आज जनताको राम्रो सेवा गरे अझै 10 वर्ष पनि यो बोट ढाल्न सक्दैन उहाँले, यो चाहिँ आश्वस्त विश्वास दिन चाहन्छु मेरो जनतालाई साथै पार्टी तर यस्ता प्रमिसहरू धेरै यो चुनाव जानु अघि है धेरै निर्दलीय उम्मेदवारहरूले यता प्रमिस गरेको थिए तर पछि आएर यो पलटवार भयो, त्यो उहाँहरूको सोच हो तर त्यो हाम्रो त्यो सोच छैन,
किन भन्दा हामी सशस्त्र इलेक्सन बादमा हामी हारे तापनि आज कुनै पनि मिडियामा र तपाईँहरूको च्यानलमा रति आज सिमरी देउरालीबाट चाहिँ हाम्रो पार्टी छोडेर भारतीय प्रजातान्त्रिक अन्य पार्टीमा गयो भनेर कुनै पनि देख्नु भएको छैन। त्यसरी नै हामी डटेर आज पञ्चायत इलेक्सन भयौँ होइन, हाम्रो जित हासिल भयो र हामी यही आश्वासन दिन्छौँ जनतालाई कि हामी म विमल तामाङ स्वयं हाम्रो पार्टीको भोलिको दिनमा यदि म भोटै उयो गर्छ भने बरु म यो हाम्रो यो जुन उम्मेदवार हामी जुन उठ्यौँ चुनावमा म यो स्पोर्टन राजीनामा दिन तयार छु। आस्था भरोसा एउटा जो एकदम कुशल नेतृत्व भनेको अहिले मैले देख्नुमा पाहाडमा हाम्रो श्रीमान अजय ब्रट हाम्रो पार्टीको अध्यक्ष देख्दैछु है, र उहाँहरूलाई पनि त्यही मन पराएर हामी तिन चार दिन उहाँहरूले भेट मात्रै भएको, त्यसरी उहाँहरूले हामीलाई साथ दियो, जनताले पनि सबैले साथ दिइरहेको छ र पाहाडवासीलाई यही भन्न चाहन्छु कि हामीले एकदम असल नेतृत्वलाई नै साथ दिनुपर्छ। आज उहाँहरूकोमा जन्मत छैन तर आज नेता किन्दै उहाँहरूले त्यो देखाउँदैछ, तर जनताले त अब चाहेको भए त प्रजातान्त्रिकै क्यान्डिडेटलाई जिताउँथ्यो नि त उहाँलाई मन पराएको भए त, तर यो चाहिँ सोच्नुपर्छ। र जति पनि इन्डिपेन्डेन्स बजेको छ यही मेरो तपाईँहरूको च्यानलमा उहाँहरूलाई पनि नडराइकन बसिदिने, हामी साथमा साथ कहीँ अप्ठ्यारो परेको छ भने तपाईँहरूलाई हामीलाई पनि बोलाउनुहोस्, हामी पनि तपाईँहरूको अगाडि खडा हुन्छु। र मलाई एकदमै खुसी छ आज हामीलाई पर्दाखेरि मेरो अध्यक्ष मेरो सेन्ट्रल कमिटीको टिम सम्पूर्ण हाम्रो पार्टीको परिवारलाई यसरी खडा भएर हामी पछाडि पनि रहेछ भन्ने एउटा मलाई विश्वास र जनतालाई पनि यही विश्वास गर्न चाहन्छु कि पाहाडको हरेक जनतालाई कि अझ एडवर्ड साथै उहाँको हाम्रो परिवार चाहिँ सदैवभरि जनताको अगाडि खडा हुनेछौँ भन्दै तपाईँसँग।